लोक दोहोरी गीत प्रतिष्ठानका निवर्तमान अध्यक्ष रमेश बिजीले यति बेला विवाह गरेका छन् निकै ब्रेस्कार लागेपछि उनले विवाह गरेका हुन् पछिल्लो समय राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान निवर्तमान अध्यक्ष रमेश बिजी वैवाहिक जीवनमा बाँधेका हुन् उनलाई वैवाहिक जीवनको शुभकामना थुप्रै हिट गीत सर्जक बिजीले आफ्नो गृहजीलाई स्याङ्जा किस शर्मिला शेषसँग विवाह गरेका छन् उनले लामो समयदेखि अस्ट्रेलियाको मेलबर्नमा बस्दै आएका उनीसँग विवाह गरेका हुन् बिजी र श्रेष्ठले केही वर्षको प्रेम सम्बन्धलाई विवाहमा परिणत गरेका हुन् विवाह गरेर उनीहरू केही दिन अगाडि यति बेला अस्ट्रेलिया पुगिसकेका छन् बिजी निकट अनुसार उनीहरू अब उतैको स्थायी रूपमै अस्ट्रेलियामा बस्ने बासिन्दा बन्ने भएको छ लोकदोरी क्षेत्रमा थुप्रै कलाकारका सर्जक बिजीलाई यति बेला सामाजिक सञ्जाल मार्फत विवाहको बधाईसहित दाम्पत्य जीवनको शुभकामना व्यक्त गरिरहेका छन् बिजीले लेखेका थुप्रै गीतहरू अहिले पनि बजारमा निकै चर्चित रहेका छन् सुनपानीले छर्कमायालु सरर पानी घट्टामा रुन्छ नि मन किन रुँदैन तित्ते करेली देउरालीमा धजा चिया छानेको आदि इत्यादि गीत निकै चर्चित गीतको रूपमा चिनिने गर्दछ फिल्मको कथामा समेत लेखन कार्यमा उनले हात हालिसकेका थिए उनी लेखनमा रहेको यति बेलाको चलचित्र परदेशी दुई आगामी दशैँमा प्रदर्शन आउने तयारीमा रहेको छ गृह जिल्लाकी शर्मिला श्रेष्ठसँग उनले प्रेम विवाह गरेका हुन् यी दुईले लामो समय आफ्नो प्रेमलाई गुप्चुप राखेको थियो यसै साथ अस्ट्रेलियातर्फ लाग्न अघि उनीहरूले विवाहबारे सार्वजनिक गरेका थिए केही कुराहरू लोक दोहोरी गायन तथा सर्जक लोक दोहोरी गीत प्रतिष्ठानका पूर्व अध्यक्ष रमेश बिजीले यति बेला विवाह गरेका छन् आफ्नै गृह जिल्ला स्याङ्जाका निवासी शर्मिला शेषसँग प्रेम विवाह गरेका हुन् विवाह गरेका बिजी र श्रेष्ठले विवाहको हल्ला केही अगाडि साङ्गीतिक क्षेत्रमा छाएको थियो तर आधिकारिक रूपमा यसलाई उनीहरूले स्वीकारेका थिएन अहिले भने गायक बिजी आफैले सार्वजनिक गरेका हुन् यी कुरा विवाहका सार्वजनिक भएपछि उनलाई सामाजिक सञ्जालमा आफन्त साथीभाइले बताइदिएका थिए हामी पनि उनलाई के भन्न चाहन्छौँ भने वैवाहिक जीवनको शुभकामना र आगामी दिनमा लोकदोरी क्षेत्र र नेपाली साङ्गीतिकलाई कहिले पनि नबुलाउँ र देशलाई सधैँ माया गरौँ जे होस् उनीहरूको जीवन सुख रहोस् दाम्पत्य जीवनको शुभकामना